महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। राधे राधे। यस श्रीमद् देवी भागवत गीता महायज्ञका प्रमुख अतिथि प्रमुख कथावाचक आदरणीय गुरु उपस्थित हवनमा गणेशमा सबैतिर बस्नुभएका आदरणीय गुरुहरू, निर्णायक जीवहरू, मिडिया कर्मीहरू र देश विदेशमा पनि हाम्रो लाइभ प्रसारण गरिरहनु हुने लाइभमा बस्नुहुने साथीहरू र महायज्ञमा हवन गर्न र श्रवण गर्नलाई देवी भागवत महापुराण श्रवण गर्न उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हामी विष्णुदेवी भिलेज कीर्तन समूहको तर्फबाट यहाँलाई नमन छ। राधे राधे। हामी गणेश वन्दनाबाट भजन सुरु गर्न गइरहेका छौँ। हाम्रो यो पहिलो प्रयास हो, यहाँले श्रवण गरेर स्वीकार गर्नुहोला। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। या देवी सर्वभूतेषु बिन्दवासिनी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। रिद्धि सिद्धि सहित गणेश भगवान को, बिन्दवासिनी माता को, विष्णु देवी माता को, पशुपतिनाथ को, संपूर्ण देवी देवताहरूको तपाईले चर्को मात्रै गाइदिनु, टाइममा चर्को गाइदिनु बस। पूजा सुरु गर्छौं राम राम कृष्ण जी शंकर महादेव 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 राम राम कृष्ण जी। सर्वप्रथम सम्झन्छौ है गणपति देवा, सर्वप्रथम सम्झन्छौ है गणपति देवा। अनि सम्झौ गुरु वर्ग, अनि सम्झौ गुरु वर्ग सबै सत्यमेवा। राम राम कृष्ण जी शंकर महादेव राम राम कृष्ण जी शंकर महादेव राम राम कृष्ण जी शंकर महादेव
वासिनी माताको मन्दिर बन्नला छ केही सहयोग जुड्छ भनी केही सहयोग जुड्छ भनी देवी भागवत छ राम राम कृष्णजी शङ्कर महादेव चन्द्रगिरीमा झैमा बिन्दावासिनी माता हामीले मन्दिर बनाउनु छ हामीले मन्दिर बनाउनु छ सबैले दिनु साथ राम राम कृष्णजी साथीभाइ छोरा छिमेक समूह भएर थोरै दाना गारौँ एकजुट भएर राम राम कृष्णजी शङ्कर भोग
ध्यान गर्नु होला नसकेमा सेवा सनातनलाई बचाइराखौ सनातनलाई बचाइराखौ खुसी हुन्छन् देवा राम राम कृष्णजी शङ्कर तिम्रो मन्दिरमा श्री यन्त्र राख्छन् धन सम्पत्ति कमी नहोस् भनी भक्त भाग्छन् यन्त्रमा जायमा झलझल दीप साझमा
माता तिम्रो रचना तिला थरी थरी बिदा माग्छौ आजलाई बिदा माग्छौ आजलाई फेरि भेट्ने गरी राम राम कृष्णजी शङ्कर भोलेदेवा राम राम कृष्णजी शङ्कर राम राम कृष्ण जी राम राम कृष्ण जी शंकर महादेव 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 राम राम कृष्ण जी हरि 2 मिनट बाकी धुपडी बनाई बेदा मातालाई चढाउँछौ धुपडी बनाई बेदा मातालाई चढाउँछौ समापनको बेला माता समापनको बेला माता आरती जगाउँछौ राम राम कृष्ण जी शंकर महादेवा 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 राम राम कृष्ण जी शंकर महादेवा